हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको प्राविधिक सहायक पदको 2068 1-30 गते लिएको प्राचा सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ आजको पहिलो प्रश्नतर्फ। जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ? यसको सही जवाफ हो जिल्ला शिक्षा अधिकारी समन्वय इकाइ प्रमुख हाल भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, सङ्गठन तालिका दृष्टिले कति प्रकारका जिल्ला शिक्षा कार्यालयको व्यवस्था गरिएको छ? यसको सही जवाफ हो 4 प्रकारका। यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये शिक्षा मन्त्रालय अन्तर्गत कुन उच्च शिक्षा शैक्षिक व्यवस्थापन महाशाखाभित्र पर्दैन? यसको सही जवाब हो निरीक्षण शाखा। अर्को प्रश्न रहेको छ, संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत सुविधाविहीन विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था रहेको छ? यसको सही जवाब हो 10%। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? यसको सही जवाब 2007 सालमा। यसै गरी अर्को प्रश्न, प्र प्राथमिक विद्यालय खोल्ने अनुमति कसले दिन्छ, गाविस वा नगरपालिकाले? यसै गरी अर्को प्रश्न रहेको छ, जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाब हो जिल्ला विकास समिति सभापति हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालय रिक्त दरबन्दी स्थायी शिक्षकको पदपूर्ति जिम्मा कसलाई दिएको छ, विद्यालय व्यवस्थापन समिति? यसै गरी अर्को प्रश्न रहेको छ, निजामती सेवाको राजपत्राङ्कित तहमा कतिवटा श्रेणी हुन्छन्? यसको सही जवाब हो राजपत्राङ्कित तहमा कतिवटा श्रेणी, 4 श्रेणी। यसै गरी अर्को प्रश्न रहेको छ, खुल्ला प्रतियोगितामा आरक्षित 45 पदमध्ये 100% मानी कति प्रतिशत मधेसीलाई आरक्षण कोठाको व्यवस्था गरिएको छ? यसको सही जवाब हो 22%। यसै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो शिक्षा मन्त्रालयको सचिव हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयको तहको पाठ्यक्रममा सम्पूर्ण ल्याउने कुन कुन कुरालाई हुनु जरुरी छ, उद्देश्य विषयवस्तु शिक्षण विधि र मूल्याङ्कन? यसै गरी अर्को प्रश्न रहेको छ, डोरपाटन कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो बागलुङ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो संस्कृति पाठशाला कहाँ स्थापना भएको थियो, काठमाडौँमा? 2007 सालको जनआन्दोलनपछि पहिलो शिक्षा मन्त्री को थियो? यसको सही जवाब हो निरपणजङ राणा थिए। यसरी अर्को प्रश्न रहेको छ, पद्मकन्या विश्राम कुन प्रधानमन्त्रीको पालामा खुलेको थियो? यसको सही जवाब पद्मशमशेर। यसरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य हुन्छ? यसको सही जवाब 5। यसरी अर्को प्रश्न रहेको छ, नेपालको कार्यकारिणी काम कसको नाममा हुन्छ, नेपाल सरकारको नाममा हुन्छ? निम्नमध्ये कुन राष्ट्रिय शिक्षा आयोगले 49 पहिलो पटक गरेको सिफारिस हो? यसको सही जवाब हो खुल्ला विश्वविद्यालय स्थापना गर्ने। अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 माध्यमिक विद्यालयलाई कुन कुन प्रकारमा विभक्त गरेको थियो? यसको साधारण, संस्कृत र वेद विद्राश्रम मावि। यसै गरी अर्को प्रश्न रहेको छ, दुर्गम क्षेत्र विद्यार्थी सहयोग कार्यक्रम तलका मध्ये कुन जिल्लामा लागू छ? यसको सही जवाब हो हुम्लामा। यसै गरी अर्को प्रश्न रहेको छ, महिला शिक्षा दोस्रो तह कार्यक्रमको समयावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 6 महिनाको। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैका लागि शिक्षा अभियान अन्तर्गत कतिवटा उद्देश्य निर्धारण गरेको थियो? नेपालले चाहिँ 7। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा सबैका लागि शिक्षाको मूल उद्देश्य के हो? यसको सही जवाफ हो सबैलाई गुणस्तर प्राथमिक शिक्षा दिनु हो। अन्तिम प्रश्न रहेको छ, ब्रेल लिपिमा कतिवटा थोप्लाको प्रयोग गरिन्छ? यसको सही जवाफ हो 6। हस् त, हामीले आज 2069 सालमा सोधिएका प्रश्नोत्तरहरू लिएर आएका थियौँ। तपाईँलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो? हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।